imagecover.com। गृहमन्त्री रामबहादुर थापाको एक वर्ष कार्यकाल विवाद मुक्त हुन सकेन। शान्ति सुरक्षाको प्रत्याभूति दिने उद्घोष गरे पनि वर्षकै चर्चित घटना निर्मला पन्त हत्याका अभियुक्त पक्राउ गर्न नसक्नु गृहमन्त्रीको सबैभन्दा ठूलो कमजोरी रहन पुगेको छ। निर्मला हत्या छानबिन गर्न सरकारले विभिन्न समिति गठन गरे पनि कुनै ठोस निष्कर्ष अझै निस्कन सकेको छैन। निर्मलाका निम्ति न्याय माग्नेहरू अझै सड़कमै छन् भने सरकारले अभियुक्त पक्राउ गर्न सकेकै छैन। बलात्कारका घटना पूँजीवादको कारण भएको अभिव्यक्ति दिएर विवादमा पर्नुभएका गृहमन्त्रीले संघीय संसदमा गरेको प्रतिबद्धता समेत पूरा हुन सकेन। सुन तस्करी नियन्त्रण गर्न आक्रामक ढंगले प्रस्तुत हुनुभएका थापा पछिल्लो समय विस्तारै सिलाउँदै जानुभयो। विमानस्थलबाट बाहिरिएको 33.5 किलो सुन हराएपछि खुलासा भएको सुन तस्करी प्रकरणमा छानबिन समितिको प्रतिवेदन सार्वजनिक हुन सकेन भने गोरेभन्दा माथि अभियुक्त पनि पक्राउ पर्न सकेनन्। गैर सरकारी संघ संस्थालाई नियमन गर्ने उद्घोष गर्नुभएका गृहमन्त्री थापा त्यसमा पनि कमजोर साबित हुनुभयो। गैर नेपालीले नागरिकता लिएकाले छानबिन हुनुपर्ने बताउनुभएका गृहमन्त्री थापाले अहिलेसम्म कुनै छानबिन थाल्नु भएको छैन। कार्यभार सम्हालेको केही दिनमा सार्वजनिक यातायातको सिन्डिकेट तोड्ने उद्घोष गरी चर्चामा आउनुभएका थापा पछिल्लो समय विस्तारै व्यवसायको चंगुलमा परि त्यसलाई पनि पूरा गर्न सक्नु भएन। भ्रष्टाचार गर्ने ठेकेदारलाई कारवाही गर्छु भन्नुभएका गृहमन्त्री थापा ठेकेदारहरूको असहयोगको बावजुद केही सफल हुनुभएको छ। पप्पू कन्स्ट्रक्सनका ठेकेदार पक्राउ गर्नु उहाँको सफलता हो। मन्त्रालय सम्हाले लगतै 82 बुँदे कार्ययोजना सार्वजनिक गर्नुभएका गृहमन्त्रीले त्यसमा 36% सफलता हात पार्नु भएको छ। गृह मन्त्रालय विशेष गरिकन माननीय गृहमन्त्रीज्यू आइसकेपछि हामीले चाहिँ पहिलो पटक गृह प्रशासन सुधार कार्ययोजना भनेर 82 बुँदे त्यो कार्ययोजना चाहिँ हामीले निर्माण गर्यौँ होइन। त्यो 82 बुँदे कार्ययोजना नै हाम्रो चाहिँ मेन अहिलेको चाहिँ प्रस्थान बिन्दु हाम्रो चाहिँ त्यही नै हो होइन। त्यसको अहिलेसम्मको हाम्रो प्रगति हेर्दाखेरि चाहिँ हामीले 36.6% त्यसमा चाहिँ टोटल हाम्रो 82 बुँदा अन्तर्गत त्यसमा चाहिँ त्यो कार्य सम्पन्न भइसकेको छ। चालू आर्थिक वर्षको लागि गृह मन्त्रालयले 57.46 करोड रुपियाँ बजेट पाएकोमा 50% भन्दा बढी खर्च भएको छ। गृहले 45 माइलस्टोन अन्तर्गत काम गर्ने कार्ययोजना बनाएकोमा 26 सम्पन्न भएका छन्। गृह मन्त्रालयको आर्थिक वर्ष 75-76 नीति बजेट तथा कार्यक्रम कार्यान्वयनको चाहिँ यो चाहिँ विशेष गरिकन हामीले चाहिँ यो पौष महिनासम्म चाहिँ 45 माइलस्टोन हामीले चाहिँ त्यसको लक्ष्य हासिल गर्नपर्ने र एउटा मात्रै माइलस्टोन कार्य प्रक्रियामा लैजाने तयारीमा छौँ। हामी चाहिँ त्यो गर्न सकेका छैनौँ। त्यो चाहिँ के हो भने लागु औषधको उपचार तथा पुनस्थापना केन्द्र स्थापना भनेको थियो होइन, त्यसको लागि जग्गा पनि भएन र हामीले त्यो खरिद गर्ने प्रक्रियामा पनि हाम्रो बजेट नभएको हुनाले त्यो एउटा चाहिँ गर्न सकेका छैनौँ। त्यसैले समग्रमा हाम्रो पुष महिनासम्ममा 45 माइलस्टोन हामीले चाहिँ मा होइन सम्पन्न गर्नुपर्नेमा 26 त सम्पन्न भइ पनि सकेका छन्। गृहले करिब एक वर्षको बीचमा दावी गरे जस्तो मुलुकको शान्ति सुरक्षाको अवस्थाबाट भने आम जनता ढुक्क हुन सकेका छैनन्। पूर्व राजदूत केशव झाको हत्या प्रकरण लगायतका घटना अझै टुङ्गो लागेको छैन भने मूलपानी अपहरणका क्रममा भएको इन्काउन्टरमा प्रश्न उठिरहेको छ। निर्माण व्यवसाय महासंघका पूर्व अध्यक्ष शरद गौचनको हत्यारा पक्राउ गर्न तथा रूपन्देहीका व्यापारी हत्या प्रकरणको फरार अभियुक्तको इन्काउन्टरले पनि प्रशंसा नै पाएको थियो। तर प्रहरीकी तथ्याङ्क अनुसार पनि हत्या हिंसा र बलात्कारको घटनामा कमी आउन सकेको छैन। इमेज समाचारका लागि क्यामेरा पर्सन नवीन स्थापितका साथमा ग्रीष्मा राज भण्डारी। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो।